यो रिटेनर जस्तो प्लास्टिकको यो के होला भन्दाखेरि यो चाहिँ नाइट गार्ड हो। यो चाहिँ मैले मेरो लागि बनाएको हैन। यो नाइट गार्ड भनेको के हो, यो किन जरुरी छ, कसले प्रयोग गर्न मिल्छ, किन प्रयोग गर्ने, यसको फाइदाहरू के छन् र यसको बेफाइदाहरू के छन् त आज चाहिँ हामी यसको बारेमा कुरा गर्नेछौँ। यदि तपाईहरुलाई पनि नाइट गार्डको बारेमा जान्न मन छ भने यो पुरा भिडियो हेर्नु होला। नमस्ते, म डाक्टर महेश्वर ताजपुरे यहाँहरु सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा डिस्क्लेमर। यो डिस्क्लेमर पछि म फेरि पनि तपाईलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी नाइट गार्डको बारेमा कुरा गर्नेछौँ। नाइट गार्डको विभिन्न नामहरू रहेका छन्। कसैले यसलाई चाहिँ अक्लुजल गार्ड, कसैले चाहिँ यसलाई डेन्टल गार्ड, कसैले बाइट गार्ड भनेर भनिरहेका हुन्छन्। यसको विभिन्न नामहरू छन् है त। अब सिम्पली तपाईहरुलाई भन्नु पर्दाखेरि यो एउटा चाहिँ रिटेनर जस्तो स्ट्रक्चर मात्रै हो हैन। यो प्लास्टिकको बनेको हुन्छ हैन। म तपाईहरुलाई यहाँ देखाइदिन्छु है त, ब्याकग्राउन्डमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै सफ्ट हुन्छ हैन। अब यसको र नाइट गार्ड र रिटेनरको बीचमा के फरक छ यसको बारेमा पछि कुरा गरौँला, किनभने यो भिडियो धेरै लामो हुन्छ फेरि हैन। सो नाइट गार्डको बारेमा कुरा गरौँ। यो भनेको चाहिँ प्लास्टिकको बनेको हुन्छ। यो कसरी बनाइन्छ त हैन, यो अहिले एकछिनमा बनाउँला। पहिले चाहिँ यसको प्रयोग किन गर्न जरुरी छ र कसले प्रयोग गर्ने त्यसको बारेमा कुरा गरौँ र यसको फाइदा र बेफाइदाहरू के छन् त्यसको बारेमा कुरा गरौँ। सर्वप्रथम चाहिँ यसको युजेजको कुरा गर्नु पर्दाखेरि चाहिँ युजेज र एडभान्टेज सँगै कुरा गरौँ है त। भिडियोलाई धेरै लामो नबनाइकन सँगै कुरा गर्दाखेरि अलिक छोटो मिठो होला। जस्तै कि तपाईको दारा किट्ने बानी छ हैन, राति दारा किट्ने बानी छ, तपाई सँगै सुत्ने व्यक्तिले चाहिँ साथी अथवा चाहिँ फ्यामिलीको कुनै मेम्बरले भन्नु भएको छ भने चाहिँ तपाईले चाहिँ यो नाइट गार्ड लाउन सक्नुहुन्छ। राति सुत्ने बेलामा मात्रै लाउने हो। एकदमै सजिलो हुन्छ, त्यस्तो केही गाह्रो हुँदैन। यसो गर्दाखेरि के हुन्छ भने तपाईको दारा किट्ने बानीले गर्दाखेरि जुन दाँत खिन्छ नि त्यो चाहिँ खिने प्रोसेस चाहिँ रोकिन्छ। कसैको दाँत फ्र्याक्चर हुने चान्स हुन्छ, त्यो पनि रोक्न सक्नुहुन्छ अथवा चाहिँ बचाउन सक्नुहुन्छ। अनि त्यसैगरी जुन अब दारा किट्ने बानी छ भने दारा किट्ने बानी नै हराउने त हैन, तर दाँत र दाँत ठोक्किँदाखेरि जुन आवाज आउँथ्यो त्यो आवाज पनि कम आउने हुन्छ, जसले गर्दाखेरि तपाईसँगै बस्ने मान्छेलाई चाहिँ त्यति गाह्रो हुँदैन। अनि त्यसैगरी अर्को भनेको चाहिँ तपाईको जस्तै कहिलेकाहीँ अब यो दारा किट्ने बानी भएर यो मसलहरू दुख्ने हैन, अनि यतातिर कानको छेउमा यो जोइन्ट हुन्छ, टेम्पोरोमेन्डुलर जोइन्ट भन्छ, कसैलाई त्यतातिर दुख्ने समस्या हुन्छ। त्यस्तो छ भने पनि यो तपाईले चाहिँ नाइट गार्ड लाउन सक्नुहुन्छ। अनि त्यसैगरी अब दारा किट्ने कुरा गरिराख्यौं हामीले हैन, त्यसो हुँदाखेरि चाहिँ कसैको चाहिँ मसलहरू पेन हुन्छ। मैले जोइन्टको कुरा गरेँ, अनि मसलहरू पेन हुने अनि टाउकै दुख्ने हुन्छ के, टेन्सन हेडेक भन्छ। त्यस्तो छ भने पनि यस्तो खालको नाइट गार्ड लाएर चाहिँ तपाईले टेन्सन हेडेकलाई चाहिँ कम गर्न सक्नुहुन्छ। कसैलाई एकदमै निको पनि हुन्छ भने तपाईले चाहिँ बिस्तारै यसको चाहिँ रेस्पोन्स हेर्न सक्नुहुन्छ, कम हुँदै जान्छ। यसको लागि चाहिँ तपाईले डाक्टरसँग चाहिँ सल्लाह लिन आवश्यक हुन्छ। अब यति गरिसकेपछि हैन, तपाईले नाइट गार्ड लागिसकेपछि के हुने भयो त, टेन्सन हेडेक पनि रिलिज मतलब कम हुने भयो, रिलिफ हुने भयो, मसलहरुमा स्ट्रेस जुन हुन्थ्यो त्यो पनि तपाईको कम हुने भयो। यति हुँदाखेरि चाहिँ तपाईको राति निद्रा चाहिँ मिठो लाग्छ। अनि नाइट गार्डको युजेसहरुको कुरा गर्दाखेरि चाहिँ सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ अब भन्न गएको छु, त्यो भनेको चाहिँ यदि तपाईले क्राउन, ब्रिज, भेनियर, इम्प्लान्टहरु गर्नु भएको छ भने चाहिँ नाइट गार्ड चाहिँ एकदमै आवश्यक छ है त। कम्पल्सरी चाहिँ होइन है फेरि हैन, मैले त लाएको छैन भन्नु होला, इट्स नट कम्पल्सरी, तर लाउँदा चाहिँ राम्रो। किन भन्दाखेरि जस्तै कि अब एउटा एक्जाम्पलको लागि जिर्कोनिया क्राउन 15 वर्षको वारेन्टी हुन्छ, त्यसपछि के हुन्छ भनेर मैले अस्ति भिडियो बनाएको थिएँ हैन। त्यस्तै अब इम्प्लान्ट लाउनु भएको छ भने त्यसलाई चाहिँ कसरी लामो समयसम्म टिकाउने त हैन, आफ्नो लाइफ टाइमसम्म कसरी राम्रो टिकाउने त हैन। त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, यो नाइट गार्ड लाउन सक्नुहुन्छ। यसले चाहिँ तपाईको क्राउन भेनियरहरुलाई चाहिँ क्र्याक हुनबाट जोगाउँछ, किनभने राति हैन अघि नै भनेको कुराहरु हैन, फोर्स बढी लाग्न सक्छ। सो राति चाहिँ नाइट गार्ड लाउनु एकदमै फाइदाजनक हुनेछ। सो यदि तपाईले चाहिँ क्राउन भेनियर इम्प्लान्टहरु गर्नुभएको छ, ब्रिज लाउनु भएको छ र त्यसको लाइफ टाइम चाहिँ राम्रो होस्, अझ लामो समयसम्म चाहिँ राम्रो टिकोस् भन्ने चाहनुहुन्छ भने चाहिँ राति नाइट गार्ड लाउन सक्नुहुन्छ। भनेपछि नाइट गार्डको यति धेरै फाइदाहरू छन् हैन। सो तपाईहरुले चाहिँ नाइट गार्ड युज गर्न सक्नुहुन्छ। अब सर्टकटमा फाइदाहरु म भनिदिन्छु। नाइट गार्ड लाउनु भयो भने के हुने भयो त, तपाईको दाँतहरु फ्र्याक्चर हुने चान्स कम भयो क्या, दाँतहरु बिग्रिने चान्स कम भयो। क्राउन, ब्रिजहरु, भेनियरहरु गर्नुभएको छ भने तिनीहरु पनि फ्र्याक्चर नहुने भयो हैन, मतलब चान्स के हुने भयो त, कम हुने भयो क्या, तिनीहरुको लाइफ चाहिँ लामो हुने भयो। सो युज गर्न सक्नुहुन्छ।
अब यसको चाहिँ बेफाइदा भन्नु पर्दाखेरि खासै बेफाइदाहरू चाहिँ छैन, तैपनि थोरै भन्नै पर्यो भने चाहिँ के हो भन्दाखेरि यसको लागि चाहिँ यो तपाईँले बनाउनलाई चाहिँ क्लिनिक जानुपर्ने हुन्छ सुरुमा, छाप लिनलाई अथवा स्क्यान गर्नलाई चाहिँ क्लिनिक जानुपर्ने हुन्छ होइन। यो घरमै चाहिँ अर्डर गर्न मिल्दैन सुरुमा होइन, एकचोटि चाहिँ क्लिनिक जानु पर्यो, त्यसपछि चाहिँ अब तपाईँले डेलिभर गर्ने कुरा त छुट्टै भयो होइन, नभए चाहिँ क्लिनिक गएर चाहिँ तपाईँले यो बनाउनु पर्ने हुन्छ होइन। जस्तै अब बजारमा चाहिँ रेडिमेड बेचिराखेको हुन्छ, त्यो चाहिँ युज गर्नु त्यति राम्रो चाहिँ मानिँदैन। अनि यसको अर्को एउटा बेफाइदा त नहुनु, अलिकति तपाईँलाई झ्याउ लाग्ने भनेको, अल्छी लाग्ने भनेको चाहिँ यसको सरसफाइ हो होइन। किनभने राति चाहिँ तपाईँले लाउनु पर्ने हुन्छ, लाउनुभन्दा अगाडि सफा गर्नु पर्यो र बिहान झिक्दाखेरि पनि सफा गरेर राख्नुपर्ने हुन्छ। यसको क्लिनिङ र मेन्टेनेन्स नै एउटा आफूलाई अल्छी लाग्ने अथवा चाहिँ बेफाइदाको भनौँ न होइन, यसको बेफाइदा त्यति नै हो होइन। अनि अर्को भनेको चाहिँ नाइट गार्ड चाहिँ कुनै पनि रोगको ट्रिटमेन्ट चाहिँ होइन क्या होइन, इट्स नट अ केयर। यो चाहिँ तपाईँको दाँतहरूको प्रोटेक्सनको लागि, कुनै सिम्टमहरूलाई चाहिँ कम गर्नको लागि, तपाईँलाई चाहिँ टेम्पोररी अथवा चाहिँ रिलिफ गराउनको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। अनि अब यो नाइट गार्ड बनाउनु पर्यो भने चाहिँ कहाँ जाने त भन्दाखेरि डेन्टल क्लिनिक जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले होइन अब पहिले त फर्स्ट अफ अल चेकअप गराउनु पर्यो, तपाईँको दाँतको अवस्था के छ, दाँतहरू सफा छन् कि छैनन् होइन, फोहोर छन् भने चाहिँ स्केलिङ गर्नु पर्यो, सफा गर्नु पर्यो होइन। अनि त्यसपछि चाहिँ होइन इम्प्रेसन लिइन्छ अथवा चाहिँ स्क्यानर छ भने चाहिँ स्क्यान गरिन्छ, नभए चाहिँ छाप लिनुपर्ने हुन्छ, त्यसपछि कास्ट बनाइन्छ। अनि त्यसपछि चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ क्लिनिकमै बनाउँछन् भने कुनै कुनै क्लिनिकले चाहिँ ल्याबमा पठाउँछन् होइन। त्यसपछि चाहिँ यसरी तपाईँको चाहिँ नाइट गार्ड बनेर आउँछ होइन। अब यो लाउनलाई चाहिँ एकदमै सजिलो छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै सफ्ट हुन्छ यो, हेर्नुहोस् एकदमै सफ्ट हुन्छ। र यहाँनिर चाहिँ दाँतहरूको सेपहरू हुन्छन् होइन। अब सुरुमा थाहा नहुन सक्छ, तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि ऐना अगाडि गएर लाउन सक्नुहुन्छ। यहाँ दाँतहरूको सेप हुन्छ होइन, अगाडिको दाँतको सेप याद गर्ने अनि त्यसपछि छिराउने होइन। अब मलाई चाहिँ थाहा छ होइन, सो म चाहिँ यतिकै गरेर देखाउँछु, नभए चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त ऐना अगाडि गएर चाहिँ लाउन सक्नुहुन्छ। यहाँ लाएर हेरौँ है त, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यसरी लाएर चाहिँ तपाईँहरूले राति सुत्ने होइन। यो लाउनुभन्दा पहिले चाहिँ एकचोटि मैले खोलेर बोल्छु, खोल्न पनि सजिलो छ है त, हेर्न सक्नुहुन्छ। राति चाहिँ यो लाउनुभन्दा पहिले यसलाई चाहिँ सफा गर्ने र सबभन्दा इम्पोर्टेन्ट पोइन्ट चाहिँ तपाईँको दाँतलाई चाहिँ ब्रस गर्नु पर्यो, मजाले ब्रस गरेर कुल्ला गरेर अनि यो सफा गरेर मात्रै लाउनु होला है त। खाना खानुभयो नाइट गार्ड राम्रो रहेछ भनेर चाहिँ, मतलब यो नाइट गार्ड लाउनु राम्रो कुरा हो भनेर चाहिँ ब्रस नगरिकन लाउनु भयो भने खानेकुराहरू अड्किरहेको हुन्छ, यहाँनिर पनि टाँसिराखेको हुन्छ, झन् तपाईँको चाहिँ गिजाको स्वास्थ्य बिग्रिन सक्छ। त्यसैले ब्रस कुल्ला राम्रोसँग गरिसकेर अनि मात्रै लाउनु होला र बिहान यो फुकालिसकेपछि पनि राम्रोसँग सफा गरेर राख्नु होला है त। भनेपछि तपाईँहरूले नाइट गार्डको बारेमा धेरै कुराहरू थाहा पाइसक्नुभयो होला। स्टिल तपाईँलाई केही डाउट छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ धेरै लामो हुन्छ भनेर मैले एउटा कुरा इन्क्लुड गरिनँ, त्यो के हो त भन्दाखेरि नाइट गार्ड र रिटेनरमा के फरक छ त तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा तपाईँहरूको आफ्नो विचार कमेन्ट गर्नुहोला। म सकेसम्म नेक्स्ट भिडियो चाहिँ रिटेनर र नाइट गार्डमा के फरक छ होइन त्यसको बारेमा चाहिँ अर्को भिडियो लिएर आउनेछु भन्दै आजको यस भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। यतिकै समय यो भिडियो हेरिदिनु भयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै, यदि तपाईँहरूले यो भिडियो मन पर्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, साथीभाइहरूमा सेयर गरिदिनु होला भन्दै आजको यस भिडियोमा म बिदा हुन चाहन्छु।